राष्ट्रपति रामचन्द्र पौडेलले कैदीलाई आ माफी दिइने विषयको जस अपजस सरकारको भएको बताएका छन्। सरकारले सबै प्रक्रिया पूरा गरेर मन्त्री परिषदबाट पास गरी ल्याएको विषयलाई आफूले इन्कार गर्न नसक्ने संवैधानिक व्यवस्था रहेको भन्दै उनले यसबारे सरकारमाथि नै प्रश्न गरेका हुन्। संविधान दिवसका अवसरमा कैद विनाह गरिएको विषयमा ध्यानाकर्षण गराउन सोमबार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितको टोली राष्ट्रपति पौडेल समक्ष पुगेको थियो। सोही टोलीलाई जवाफ दिँदै राष्ट्रपतिले आ माफीबारे प्रश्न सरकारले गर्नु उपयुक्त हुने बताएका हुन्। संविधानले राष्ट्रपतिलाई विवेक प्रयोग गर्न दिएको ठाउँमा आफूले प्रश्न उठाएर 34 जनाको आम माफीका लागि गृह मन्त्रालयबाट आएको पत्र फिर्ता गराएको स्मरण समेत राष्ट्रपतिले गराएका छन्। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले नेपालको संविधान उत्कृष्ट रहेको बताएका छन्। निकै लामो छलफल विमर्शबाट नेपालको संविधानको निर्माण भएको भन्दै उनले संविधानले सबै पक्षलाई समेटेको दावी समेत गरे। पश्चिम नवलपरासीमा सोमबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो दावी गरेका हुन्। यस्तै उनले हालको परिस्थितिमा दलहरू मिलेर जानुको विकल्प नरहेको समेत बताए। राजनैतिक क्षेत्रमा अहिले पनि नातावाद र कृपावाद हट्न नसकेको भन्दै उनले यसलाई हटाउनु आवश्यक रहेको समेत बताए। उपप्रधान एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठले सरकारले सञ्चालन गरेको सुशासनको अभियान विरुद्ध संगठित शक्ति आक्रामक ढङ्गले प्रस्तुत भइरहेको आरोप लगाएका छन्। भ्रष्टाचारको संरक्षणकर्ताहरूले सरकार विरुद्ध संगठित आक्रमण गरेको दावी गरेका मन्त्री श्रेष्ठले अभियान नरोकिने समेत बताएका छन्। सामाजिक आर्थिक रूपान्तरण विकास र समृद्धिको कार्यभार लिएर सरकारले दृढतापूर्वक काम गरिरहेको भन्दै उनले संविधान सभाबाट जारी भएको संविधान कार्यान्वयन गर्दै सरकार क्रमशः अघि बढ्नेमा विश्वास व्यक्त गरे। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संविधानको व्यवस्था अनुरूप नै जिल्ला न्यायाधीशहरू नियुक्त गरिएको बताएका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै मन्त्री गुरुङले यस्तो बताएका हुन्। केही दिन अघि जिल्ला न्यायाधीश नियुक्त भएकाहरू न्याय सेवा आयोगले लिएको परीक्षा उत्तीर्ण हुन नसकेकाहरू पनि परेको भन्दै समिति बैठकमा सांसदहरूले विरोध जनाएका थिए। सांसदहरूले न्याय परिषद र न्याय सेवा आयोगलाई नै समिति बैठकमा बोलाएर यसबारे छलफल गर्नुपर्ने समेत बताएका थिए। सोही कुराको जवाफ दिँदै मन्त्री गुरुङले संविधान अनुसार नै न्यायाधीशहरूको नियुक्तिका लागि सिफारिस गरिएको बताएका हुन्। सहरी विकास मन्त्री सीता गुरुङले निर्माणाधीन संघीय संसद भवनको ठेक्का अवधि थप गर्न नसकिने बताएकी छन्। मन्त्री गुरुङले कार्यप्रगति सन्तोषजनक नभएको उल्लेख गर्दै उनले हचुवाको भरमा सरकारले भवनको ठेक्का सम्झौता अवधि थप गर्न नसक्ने बताइन्। सोमबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समिति नेतृत्वको टोलीसँग संसद भवनको अनुगमन गर्न पुगेकी उनले सञ्चारकर्मीहरूसँग कुरा गर्दै असोज महिनाभित्र सम्पन्न गरिसक्ने शर्तमा पछिल्लो समय पनि आफूले 6 महिना म्याद थप गरिदिएको तर काम सोही अनुसार नभएको भन्दै असन्तुष्टि व्यक्त गरे। नेकपा एमालेका सचेतक महेश बर्तौलाले जघन्य र क्रूर अपराध गरेकाहरूलाई आम माफी दिएको भन्दै सरकारको आलोचना गरेका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। नेपालगञ्जका चेतन मानन्धरलाई 2072 साल असार 28 गते दिउँसै खुडा प्रहार गरी हत्या गरेर आजीवन कारावासको सजाय भोगिरहेको रिगल डन भनिने योगराज ठकाललाई सरकारले कैद विनाह गरेको प्रति उनले आपत्ति समेत जनाए। संविधान र कानूनले दिएको अधिकारलाई गृहमन्त्रीले दुरुपयोग गरेको समेत उनको आरोप छ। सरकारको यस कदमले व्यवस्था संविधान र कानूनमाथि नै प्रश्न सृजना गरेको उनको भनाइ छ। नेकपा एमालेका नेता पृथ्वी सुब्बा गुरुङले राष्ट्रिय स्वतन्त्र पार्टीले युवाहरूमा लोकप्रियतावादको प्रयोग गर्दै भ्रम छरिरहेको आरोप लगाएका छन्। युवा पुस्ता फेसबुक युट्युब र टिकटक हेरेर धारणा बनाउने हुन थालेको भन्दै मुलुक बनाउने योजना नीति र दर्शन नभएकाहरूले भ्रम पैदा गर्न खोजेको आरोप उनको छ। राष्ट्रपालाई रमिते र चटकेको संज्ञा दिएका नेता गुरुङले लोकप्रियतावाद मात्रै भएको भिजन बिनाको नीति बिनाको योजना बिनाको पार्टीले मुलुकलाई अगाडि हाँक्न नसक्ने दावी समेत गरे। नेकपा माओवादीका नेता तथा पूर्व मन्त्री गणेश मानपुनले संघीयता कार्यान्वयनको 8 वर्ष पुग्दासम्म पनि यसको मूल मर्म अनुसार काम हुन नसकेको बताएका छन्। नागरिकमा निराशा पैदा भएको भन्दै नेता पुनले परिवर्तनको आभास गराउन नसकेको समेत बताए। संघीयतालाई सुदृढ पार्न नेपाली विविधताको प्रक्रिया अप्नाउनु पर्नेमा उनको जोड छ। राजनीतिक उत्तरदायित्व र स्थिरता पहिलो शर्त भएको भन्दै उनले प्रदेश संरचनाका पदाधिकारीहरूले संविधानले दिएको अधिकारलाई लिएर बहस गर्न सक्नुपर्ने समेत बताए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 656 वटा उजुरी तामेलीमा राखेको छ। आयोगले गत आर्थिक वर्षमा विस्तृत अनुसन्धान गरेका 656 उजुरी तामेलीमा राखेको हो। अख्तियारले राष्ट्रपतिलाई बुझाएको वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2079-80मा 20,905 वटा उजुरी आएका थिए। अघिल्लो वर्षबाट सरेको 7,162 उजुरी पनि थियो। एक वर्षमा 18,779 वटा उजुरीको प्रारम्भिक छानबिन गरिएको अख्तियारले जनाएको छ। जसमध्ये 1,133 वटा उजुरी उप विस्तृत अनुसन्धान गरिएको 7,869 उजुरी तामेली गरिएको 152 उजुरी उप सुझाव दिई
पामेली गरिएको र 9645 उजुरी उप कानून बमोजिम अन्य आवश्यक कारवाहीको लागि लेखी पठाइएको छ। यस वर्षको चिकित्सा विज्ञानतर्फको नोबेल पुरस्कार कोभिड-19 विरुद्धको खोपमा प्रयोग भएको प्रविधिमा अनुसन्धान गरेका दुईजना वैज्ञानिकले पाउने भएका छन्। नोबेल पुरस्कार समितिको घोषणा अनुसार वैज्ञानिकहरू क्याटलिन कारिको र ड्र्यू बेस्म्यानलाई मेसेन्जर आरएनए भ्याक्सिन बनाउन गरेको खोजका लागि चिकित्सा विज्ञानतर्फको पुरस्कार दिइने भएको हो। सन् 1955 हङ्गेरीको इस जोनको जन्मिएकी कारिको अहिले हङ्गेरीको जेगेट युनिभर्सिटी र अमेरिकाको युनिभर्सिटी अफ पेन्सिल्भेनियामा आबद्ध छिन्। यस्तै 1959 अमेरिकाको लेक्जिङटनमा जन्मिएका बेस्म्यान पनि अहिले युनिभर्सिटी अफ पेन्सिल्भेनियामै आबद्ध छन्।